एक रुपियाँ भए पनि यहाँ कर्मचारी साथीहरूले अन्यथा नमान्नु होला, एक रुपियाँ भए पनि शिक्षकको तलब चाहिँ बढी हुनुपर्छ भन्ने पक्षमा छु म। किनभने हुम्लामा गएर उसले पढाउँछ, मुस्ताङको माथि चिसोमा गएर उसले पढाउँछ, मधेसमा गएर उसले पढाउँछ, एक रुपियाँ भनेको धेरै कुरा होइन। राज्यले त्यसरी प्रोत्साहन नगर्ने हो भने शिक्षा प्रणाली अरूले सुधार्न सक्दैन। हुनुहुन्छ कतिपय केही विज्ञ साथीहरू हुनुहुन्छ, विदेशमा पढेर आउनुभएको छ, राम्रो तर्क गर्नुहुन्छ, विभिन्न प्रकारका पत्र पत्रिकामा लेख्नुहुन्छ, पढ्दा राम्रै लाग्छ, त्यो एउटा चाहिँ पठनीय र पढनीय प्रकृतिको ज्ञानार्जन गर्ने विषय त्यो हो। तर विद्यालय सुधार्ने कुरा त, विद्यालय सुधार्ने कुरा त शिक्षकलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। त्यसो भएको हुँदाखेरि यो ऐनका धेरै ठाउँमा चाहिँ संशोधन परेका छन्। शिक्षकले उठाएका त्यो कुराहरू एकपटकको निम्ति अन्तिम भनेर हल गरिदिनुपर्छ, अन्तिम भनेर। उहाँहरूले गोल्डन एन्सरको कुरा उठाउनु भएको छ, उहाँहरूले चाहिँ सेवा सुविधाका केही कुराहरू उठाउनु भएको छ, र अर्थ मन्त्रालयले निरन्तर सहयोग गरेको पनि छ, कतिपय अवस्थामा सहयोग नगरेको अवस्था छ। एउटा इसिडीमा बनाउने शिक्षकको शिक्षक महासङ्घले र चाहिँ उहाँहरूले गरेको माग भनेको हामीलाई चाहिँ 15,000 पाउने तलब दुईतिरबाट भयो, सक्नुहुन्छ बढाइदिनुहोस्, अरूको बढ्ने सवालमा ठिक छ बढाइदिनुहोस्, सक्नुहुन्न भने हामीलाई एकै ठाउँबाट तलब दिइयोस् भनेर कमसेकम आधाभन्दा बढी पालिकासँग इसिडीमा चाहिँ काम गर्ने शिक्षकको निरन्तर झगडा र सङ्घर्ष भयो। अनि पालिका आउँछ मन्त्रालयमा, माननीय मन्त्रीजीलाई थाहा होला, यिनको तलब हामी दिन सक्दैनौँ भनेर आउँछ। आजको जमानामा हाम्रो चाहिँ मन्त्रालयले, श्रम मन्त्रालयले चाहिँ 15,000 कममा चाहिँ काममा लगाउनु पाइँदैन, कानुन लाग्छ। 17-18 भइसक्यो अहिले, यो हामी छलफल्नु बेलाको भनेको मैले। अनि उसको तलब छ दुई त्याडा दिने 15,000, अनि अर्थ मन्त्रालयमा गएर कुरो गानेरलाई बजेटमा आउला भन्यो चाहिँ उही पहिलेकै पेन्डिङ भएर चाहिँ केही पनि सचिन्न। अनि उनको पीडा त सुनिदिनु पर्यो नि, यस्ता पीडाहरू